अभिवादन टक्राउँदै तपाईँले यहाँको हालत देखेरै नै हाल्नुभएको छ र हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट यही तपाईँहरूलाई सूचना गर्न चाहन्छौँ र हामीले सरकारसँग र हाम्रो एलायन्स सरकारसँग यो भनेको थियौँ कि हामीलाई जिटिए अहिले चाहिँदैन अनि हामीले 2017 जिटिएलाई हामीले हालिसकेका हौँ र यो जिटिएको भोट अहिले गर्न हुँदैन यो जनताको विरुद्ध जनताको आकाङ्क्षाको विरुद्ध हुनेछ र यो भोट हुनु हुँदैन भनेर हामीले जो सरकारप्रति हामीले बिन्ती पत्र चढाएका थियौँ र यसरी नै जिटिएको भोट हुनु हुँदैन भनिकन चाहिँ जिटिए हुनु हुँदैन र पहाडमा चाहिँ एउटा संवैधानिक व्यवस्था हुनुपर्छ भनेर चाहिँ हाम्रा माननीय अध्यक्ष महोदयले सरकारसँग धेरै कुरा राख्दै आउँदा आउँदा पनि उहाँले अन्तमा हाम्रो कुरा सुनिदिएन भने मैले अमरण अनसन सुरु गर्छु भन्नुभएको थियो। आज तेस्रो दिन हो र उहाँको हालत गम्भीर हुँदै जाँदैछ। उहाँ एउटा डायबिटिक पेसेन्ट हुनुहुन्छ र साथै प्रेसरमा पनि केही कुरो अप्ठ्यारो देखिरहेको छ। डायबिटिसलाई तपाईँलाई थाहै छ, जो डायबिटिसमा चाहिँ हामीले 2-3 घन्टामा केही खाइ नै रहनुपर्छ, नत्र भनेदेखि धेरै सिस्टमहरू फेलियर हुनसक्छ र उहाँको अहिले स्वास्थ्य धेरै गम्भीर हुँदै गइरहेको छ। र भए पनि हामीले हिजो बेलुकासम्म पनि आशा गरेको थियौँ कि यो यसलाई पोस्टपोन गरिदिन्छ अथवा पछि सार्छ अथवा यो विषयमाथि हामीलाई वार्तामा बोलाउँछ अथवा हामीले भनेको थियौँ, पहिला हामीले गर्नुपर्ने हामीले माग्नुपर्ने कतिवटा कुराहरू बङ्गाल सरकारसँग राखेको थियौँ र उहाँहरूले अलिकति पनि एउटा एलायन्सको धर्म ननिभाइकन चाहिँ आजसम्म कुनै प्रकारको हामीलाई सूचना नपठाउँदाखेरि चाहिँ आज उहाँहरूले विशेष गरिकन यो अधिसूचना पनि जारी गर्नुभयो र हामीले हाम्रा अध्यक्ष महोदयलाई अब स्थिति बिग्रिँदैछ भनिकन हामीले हाम्रो सेन्ट्रल कमिटीको टिमैले उहाँलाई सायद हामीले उठाउनुपर्छ, बाँचेर पनि जातिको लागि लडाइँ गर्नुपर्छ भनेर हामीले अपिल गरिरहेका छौँ तर उहाँले मान्नुभएको छैन, उहाँ मान्नुभएको छैन र हामीले जतापै मिटिङ गरेर उहाँलाई भनिरहेको छौँ कि हामी तपाईँ बाँचेर जातिको लागि काम गर्नुपर्छ किनभने पाहाडमा धेरै जस्तो हामीले देखिसकेका छौँ कि खालि धन दौलत र पैसाको पछाडि मात्रै कुद्ने नेताहरू छन्, असली माटोको लागि जातिको लागि अस्तित्वको लागि लड्ने यहाँनिर नेता छैन। त्यसैले गर्दाखेरि आफू बाँचेर पनि यस ठाउँलाई बचाउनुपर्छ, आफ्नो जातिलाई बचाउनुपर्छ अनि हामीले हाम्रो जुन लक्ष्य छ त्यसमा पुग्नुपर्छ भनेर हामीले अपिल गरिरहेका छौँ। जति अपिल गरे तापनि उहाँले मान्नुभएको छ, अध्यक्ष भनेको छ तपाईँको अध्यक्ष उहाँ अमरण अनसनबाट उठ्न चाहनु भएको छैन, उहाँले त अब सरकारसँग जवाब सरकारलाई जवाब माग्नकै लागि उहाँले किनभने अलायन्सको अहिलेसम्मको स्थिति हेर्दा त सरकार जवाब दिन तयार छैन, तपाईँहरूको माग पुरा गरेन है, जुन चाहिँ तपाईँको तृणमूलसँग गठबन्धन, यो गठबन्धन अब के हुन्छ तपाईँको, कायम बस्छ कि तोड्नुहुन्छ? गठबन्धन हामी तोड्ने कुरा गर्दैनौँ किनभने अहिले पनि हामी गठबन्धनमै छौँ अनि हामीले हाम्रो सरकारलाई गठबन्धनकै हिसाबले उहाँलाई हामीले अपिल गरेको छ। जातिले मान्नु भएन, सरकारले उत्तर दिनु चाहेको छैन, के हुन्छ तपाईँको अब फलाफल के हुन्छ? अब यसको फर्दर अगाडि हामीले आशा गरेको छौँ सरकारले केही कुरा उहाँले पनि कदम चाल्नुहुन्छ किनभनेदेखिलाई यहाँनिर हाम्रो माग जनताको आकाङ्क्षा डेमोक्रेसीमा एउटा ठुलो कुरो हो, जनता ठुलो हो, त्यसैले गर्दाखेरि सरकारको अगाडि जनताको ठुलो शक्ति हुन्छ, त्यसैले गर्दाखेरि जनताको आवाज चाहिँ उहाँले सुन्नु नै हुन्छ भनेर हामीले आशा गरेको छौँ। थ्याङ्क यू।